नमस्कार, बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आज हामी विशेष गरी विभिन्न सामाजिक सङ्घ संस्थाहरू समाज सेवाको निम्ति कतिको क्रियाशील भएर लागेका छन् र सँगसँगै तिनीहरूले भने जस्तै समाजले काँचुली फेर्न सकेको छ कि छैन, समाजमा बसोबास गर्ने हरेक वर्ग र समुदायहरू सामाजिक सङ्घ संस्थाबाट लाभान्वित बनेका छ कि छैनन्, यी विविध सन्दर्भमा कुराकानी गर्दैछौँ। आज हामीसँग रोटरी क्लब अफ बुटवलका अध्यक्ष, जो बुटवल बहुमुखी क्याम्पसका उपप्राध्यापक नारायण प्रसाद पन्थ हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। नारायणजीलाई स्वागत छ। हजुर, नमस्कार, स्वागत छ, धन्यवाद। यहाँ चाहिँ एकजना प्राध्यापक पनि हो, जहाँ प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ र सँगसँगै एउटा सामाजिक संस्थाको यहाँ नेतृत्व पनि गर्नुहुन्छ। यी दुइटै कामलाई तपाईँ कसरी तारतम्य मिलाएर अगाडि बढ्नु भएको छ? यो रोटरीको पहिचानै यही हो, समय व्यवस्थापन। रोटरीले यही कुरा सिकाउँछ, व्यस्तताका बिचमा व्यस्त व्यक्तिहरूले सामाजिक क्षेत्रमा आफ्नो कार्य सम्पादन गर्ने कुरा सिकाउने भनेकै रोटरी हो। यस अर्थमा समय व्यवस्थापन हुन्छ। तपाईँ नारायणजी, एउटा रोटरी भन्ने बित्तिकै आयातित संस्कृति, विदेशको नक्कल भनेर मान्छेहरू भन्ने गर्छन्, त वास्तवमा रोटरी के हो, यसको वास्तविकता बताइदिनुहोस् त। जवाफ दिइसक्नु भएको छ हजुरले। रोटरी अन्तर्राष्ट्रिय सामाजिक संस्था हो, यति काफी छ। रोटरी अन्तर्राष्ट्रिय सामाजिक संस्था गर्छ। यसले के, यसले समाजमा थुप्रै कार्य गरेको छ। हामीले विश्वबाट पोलियो रोग उन्मूलनको कुरा सुनिरहेछौँ। यो पोलियो रोग उन्मूलन गर्ने संस्था, अन्तर्राष्ट्रिय संस्था रोटरी इन्टरनेसनल। यसदेखि बाहेक यसले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, वाटर एन्ड सेनिटेसनको क्षेत्रमा, म्याटर्नल एन्ड चाइल्ड हेल्थको सन्दर्भमा, भोकेसनल सर्भिसको सवालमा, इकोनोमिक ग्रोथ एन्ड सर्भिस प्रोजेक्टको सवालमा यसले चाहिँ काम गर्छ। फोकस, सिक्स फोकस एरिया छन्, त्यो सिक्स फोकस एरियामा केन्द्रित रहेर रोटरीले आफ्नो काम गर्ने गर्दछ समुदायमा। जस्तै तपाईँहरू, मैले खास बुझ्न खोजेको वास्तविक कुरा के हो भने, रोटरी एउटा विदेशी संस्था हो, नेपालीले त बुझ्छन्, तपाईँ अन्तर्राष्ट्रिय संस्था भनेर जुन चर्चामा ल्याउनु भयो, त्यही संस्कारलाई, त्यही विषयलाई हामी नक्कल गरेर काम गरिरहेका छौँ। एउटा सदस्य बन्नका खातिर एउटा व्यक्ति ठुलो धनराशि खनाउनुपर्छ, तर गरिब वर्ग र समुदायका मानिसहरू योसँग जोडिन सकिँदैन भन्ने खालका कुराहरू छन्, सत्यता के हो? गरिब समुदाय त जोडिने भए रोटरीले आफ्ना सेवा कसलाई प्रदान गर्छ? गरिब, विपन्न, शिक्षाबाट वञ्चित, स्वास्थ्यबाट वञ्चित, त्यस्ता तह र तबकाका व्यक्तिलाई, विपन्न व्यक्तिलाई लक्षित गरेर रोटरीले आफ्ना कार्यक्रमहरूलाई सञ्चालन गर्ने भइसकेपछि त रोटरी जोडिएन विपन्न वर्गसँग, विपन्न समुदायसँग जोडिएन, प्रश्न छ। म पनि सदस्य बन्न चाहन्छु भनेर त्यो विपन्न वर्गले चाह्यो भने त सकेन नि त फेरि नारायणजी, तपाईँले भने जस्तै सकिँदैन। रोटरीको आफ्नो निश्चित क्राइटेरिया छ, समाजका, यो कुरा बुझ्न जरुरी छ, समाजका आफ्नो पेसा व्यवसायमा स्थापित, आफ्नो खास पहिचान भएका र समुदायका निम्ति कन्ट्रिब्युसन गर्न सक्ने, त्यो कन्ट्रिब्युसन भनेको आर्थिक कन्ट्रिब्युसन पनि हो, नैतिक कन्ट्रिब्युसन पनि हो, थुप्रै कन्ट्रिब्युसन हुन्छन्, तीमध्ये आर्थिक कन्ट्रिब्युसनको पनि पाटो हुन्छ। जस्तो एउटा क्लबले न्यूनतम ड्युज निर्धारण गरेका हुन्छ, तपाईँले यो मलाई सोध्न खोज्नु भएको छ भन्ने मैले बुझिया छु कि जस्तो रोटरी क्लब अफ बुटवलले हामीले 24,000 ड्युज उठाउँछौँ प्रत्येक वर्ष प्रत्येक मेम्बरबाट। तीमध्ये लगभग बाह्र हजार रुपियाँ चाहिँ हाम्रो क्लबको इन्टर्नल, हाम्रा सर्भिस प्रोजेक्टहरूलाई, हाम्रा इन्टर्नल प्रोजेक्टहरूलाई चाहिँ हामी खर्च गर्छौँ र बाँकी रहेको 12,000 हामी डिस्ट्रिक्ट ड्युज र आरआई ड्युज भनेर चाहिँ हामीले चाहिँ ड्युज पठाउनु पर्ने हुन्छ फर मेम्बर। लगभग त्यो लगानी तपाईँले भन्नुभएको छ अघि विदेशीको छैन, विदेशीको भन्दा 4 गुणा 5 गुणा फर्किरहेको छ। उदाहरण हेर्नुहोस्, यहीँ बुटवलमा मैले 2-4 तपाईँलाई उदाहरण दिन चाहन्छु। आम समुदायलाई पनि म यो कुरा चाहिँ, यो टेलिभिजन हेरेर बस्नुभएको आम समुदायलाई पनि म यो कुरा भन्न चाहन्छु कि गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा
गत वर्ष मात्रै 6.5 करोडको प्रोजेक्ट क्याथ ल्याब सेवा सञ्चालन भएको छ। त्यसका निम्ति रोटरी क्लब भुटोलले हामी 100 जनाले 1-1 लाख रुपियाँ सङ्कलन गरेर, खाइ नखाइ सङ्कलन गरेर 1 करोड बनायौँ। अनि त्यसको 5 गुणा त रोटरी इन्टरनेसनलले चाहिँ प्रोजेक्ट दियो त, आयो त, आउँदो रहेछ नि त। भर्खरै 2 महिना बितिको सकेको छैन, लुम्बिनी अञ्चल अस्पतालमा हामीले अक्सिजन जेनेरेसन प्लान्ट कहाँ स्थापना गरेका छौँ। अक्सिजन त्यही उत्पादन हुन्छ, अक्सिजन त्यही उत्पादन हुन्छ भनिसकेपछि त अब बिरामीलाई समस्या परेन। हेर्नुहोस् त, गत वर्ष विगत वर्षमा चाहिँ नाकाबन्दी हुँदा कति मान्छे अक्सिजन नपाएर बिरामी चाहिँ ले चाहिँ मृत्युवरण गर्नु पऱ्यो, तादै छ भने अब लुम्बिनी अञ्चल अस्पतालमा हामीले स्थापना गरेको त्यो अक्सिजन जेनेरेसन प्लान्ट छ, त्यसबाट त आखिर विपन्न वर्ग, विपन्न समुदाय, इभन तपाईँ हामी सबै लाभान्वित हुने हो नि त। रोटरीले यस्ता थुप्रै काम गर्यो, बुटवल नगरपालिकामा बारुण यन्त्र सञ्चालन गरेको छ, एम्बुलेन्स सेवा सञ्चालन गरेको छ, लुम्बिनी अञ्चल अस्पताल र चाहिँ सिद्धार्थ आम्दा अस्पतालमा विभिन्न इक्विपमेन्ट्सहरू बाँडेको छ, त्यहाँ प्रदान गरेको छ, त्यसबाट चाहिँ बिरामीहरू चाहिँ लाभान्वित हुनुभएको छ। सुस्थमा मनस्थिति विद्यालयलाई चाहिँ विङ्गर गाडीसहित त्यहाँ इक्विपमेन्टसहित चाहिँ आर्थिक सहयोग गरेको छ। रोटरी सर्भिस अवार्ड गरेर समाजमा स्थापित पछाडि परेका आफ्नो चाहिँ विद्वता प्रदर्शन गरेका त्यस्ता व्यक्तिलाई चाहिँ रोटरी सर्भिस अवार्ड भनेर महावीर पुनलाई हामी भर्खरै 4 महिना पहिला हामी 2 लाख प्रत्येक वर्ष प्रत्येक 2 वर्षमा प्रदान गर्ने रोटरी सर्भिस अवार्ड छ, त्यो गत वर्ष मात्रै महावीर पुनलाई माघ महिनामा मात्रै हामीले चाहिँ प्रदान गऱ्यौँ। त्यसै गरी त्योभन्दा 1-2 वर्ष पहिला हामी सुवर्ण कुमारी श्रेष्ठलाई चाहिँ हामी चाहिँ त्यो सर्भिस अवार्ड प्रदान गरेर प्रत्येक 2 वर्षमा समाजमा रचनात्मक काम गर्ने त्यस्ता व्यक्तित्वलाई माथि उठाउने त्यस्ता व्यक्तिलाई इन्करेज गर्ने हाम्रो अभियान हो। अझ यो वर्षको त बिदा इन्सपिरेसन नारा नै छ। यस्ता मैले खास बुझ्न खोजेको कुरा यहाँले जुन तर्क गर्नुभयो त्यो एकातिर छ, एउटा सदस्य बापत तपाईँहरू 24,000 रुपियाँ उठाउनु हुँदो रहेछ हो, होइन 24,000मा 12,000 आन्तरिक खर्च भयो भनिदिनु भयो यहाँले, यताउति सारा गर्दा खर्च भयो, त्यो 12,000 रुपियाँ नेपालमै सङ्कलन गरेर राख्न प्रयुक्त हुन्छ कि बाहिर पठाउन प्रयुक्त ठाने यहाँ पठाउनु भयो, त्यो नपठाउँदा हुने कुरा होइन भनौँ। धन्यवाद। बाहिर जाँदैन, 3-4 वर्ष भइसक्यो। अहिले चाहिँ के गरेको छ भन्दाखेरि रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3-9 नेपाल भुटान हाम्रो केन्द्रीय कार्यालय चाहिँ हाम्रो थापाथलीमा छ। अहिले हामीले त्यो बजेट चाहिँ त्यो रकम चाहिँ आरआइडियुज भनेर हामी त्यहीँ पठाउँछौँ र हाम्रा सर्भिस प्रोजेक्टका निम्ति त्यही पैसा चाहिँ परिचालन हुने हो। हामीले चाहिँ दिएको भन्दा 5 गुणा रोटरी डिस्ट्रिक्टले रोटरी इन्टरनेसनलले आवश्यकता अनुसारको त्योभन्दा बढी हाम्रो प्रोजेक्ट हेरेर निट बेस आधारमा प्रोजेक्ट हेरेर रकम उपलब्ध गराउने गर्दछ। यसर्थ पैसा विदेशी हो भन्ने कुरामा हाम्रो सहमति छैन, हामी रोटरीहरूको सहमति छैन, विदेशीको होइन बरु आएको हो, यस कुरामा हामी ढुक्क छौँ। यसमा चाहिँ भ्रम नपर्नु हुनका निम्ति तमाम सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म निवेदन गर्न चाहन्छु। त्यही हो, विपन्न वर्गको मान्छे सदस्य बन्न सकेन, केही न केही गरेको सक्षम मान्छे मात्र रोटरियन बन्न सक्यो भन्ने यहाँको तर्क। अवश्य विपन्न समुदायलाई लक्षित गरेर रोटरीले आफ्नो सर्भिस उपलब्ध गरायो, कमाइ नभएको मान्छे रोटरीमा जान सक्दैन, सकिएन, यही नै होइन, यही हो सकिएन। अब यो यहाँहरू मुटु हस्पिटलमा यसो गरेँ, लुम्बिनी अञ्चल हस्पिटलमा यसो गऱ्यौँ, नगरपालिकालाई यसो गऱ्यौँ भनेर भनिराख्नु भएको छ, सारा गर्नुभएछ, नमुना मात्रै हुन्, एउटा स्वयं रचनात्मक काम हामीले गरेका छौँ। एउटा सानो रोटरी क्लब भुटोल नेपालमा डिस्ट्रिक्ट 3-9 नेपाल भुटानमा 118 क्लब छन्, ती क्लबमध्ये एउटा चाहिँ क्लब हो, यसले एउटा आफ्नो समुदायमा यति काम गरेको छ। मैले त यहाँ नमुना मात्रै बताएँ, स्वयं काम हामी चाहिँ गरेका छौँ भने एउटा क्लबबाट एउटा व्यक्तिको समूह एउटा चाहिँ 100 जनाको क्लबले यति गरिरहेछ भनेपछि यो त नमुना हो नि त हाम्रो समाजका निम्ति। यसै गरी हामी पनि हातीमालो गर्दै अरू संस्थाले अगाडि बढ्दै गयौँ भने सँगै मैले थप्न खोजेको तपाईँको अबको योजना के छ। नारायणजी त अध्यक्ष भएर आउनुभयो, एउटा कलेजमा बाल बालिका अथवा त्यहाँ पढ्ने विद्यार्थीहरूलाई शिक्षा दिने व्यक्ति रोटरीको अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ, अब योजना के छ तपाईँ? धन्यवाद, खुसी लाग्यो। मेरो भन्नुभन्दा पनि वर्ष 18-19 रोटरी क्लब भुटोलको अध्यक्षको जिम्मेवारी मैले लिएको छु, लिनासाथ जुलाई 1 बाट कार्य अवधि सुरु भयो,
जुलाई 3 मा औपचारिक रूपमा चाहिँ पदस्थापन भइसकेपछि जुलाई 7 मा हामीले कपिलवस्तुका दुईटा विद्यालय विभिन्न विद्यालय त्यहाँका बालबालिकाहरूलाई चाहिँ अहिलेको चाहिँ हैन विज्ञान र प्रविधिको युगमा कम्तीमा प्रोजेक्टर कम्तीमा चाहिँ कम्प्युटरको चाहिँ अभाव भइरहेको अवस्थामा 10 वटा प्रोजेक्टर र चाहिँ कम्प्युटर हामीले वितरण गरिसक्यौं महिना पनि नागेको छैन त्यसैगरी हिजो मात्रै हामीले इमेल इन्टरनेट ट्रेनिङ For women empowerment, भनेर हामीले महिलाहरूलाई लक्षित गरेर चाहिँ इमेल इन्टरनेट ट्रेनिङ कार्यक्रम सञ्चालन गर्यौं यही हप्ता अब भाद्र 1 गते यो रिजन का इन्ट्र्याक्टहरूलाई इन्ट्र्याक्ट हाम्रो रोटरीमा विद्यालय तहमा अध्ययन गर्ने त्यसमा पनि वर्ष हामी तोक्न सकिन्छ 12 देखि 18 वर्षसम्मका बालबालिकाहरुको हाम्रो संगठन संस्था छ इन्ट्र्याक्ट हामी विद्यालयबाट नै सामाजिकीकरण सिकाउँछौ सोशलाइजेसन सिकाउँछौ इन्ट्र्याक्ट 18 वर्ष देखि 24 वर्षसम्मका युवाहरुलाई चाहिँ हामी रोट्र्याक भन्छौ हाम्रा रोट्र्याकहरु पनि क्रियाशील छन् भने 25 वर्ष देखि माथि आफ्नो पेशा व्यवसायमा स्थापित व्यक्तित्वहरुको समूह रोट्री हो रोट्रियन हुनुहुन्छ उहाँहरु रोट्री क्लब हो भने ती इन्ट्र्याकहरुलाई यो रिजन क्षेत्रका इन्ट्र्याक्टरहरुलाई भाइ बहिनीहरुलाई बालबालिकाहरुलाई चाहिँ हामी चाहिँ स्थान पनि भनौँ न्यू होराइजन मावि कालिका नगरको सभा हलमा हामी यो क्षेत्रका इन्ट्र्याक्टरहरुलाई उहाँहरुको व्यक्तित्व विकास नेतृत्व विकास सँग सम्बन्धित भएर हामी चाहिँ ट्रेनिङ जोड्दैछौँ उहाँहरुलाई चाहिँ व्यक्तित्व विकासका चाहिँ सम्भावनाका ढोकाहरू हामी चाहिँ बताउँदैछौँ भने हामी विपन्न महिलाहरुलाई लक्षित गरेर कार्यक्रम ल्याउँदैछौँ विभिन्न छात्रवृत्तिका कार्यक्रमहरू ल्याउँदैछौँ दूरदराजमा उपचारको चाहिँ पहुँचमा नपुग्नुभएकाहरूलाई मेगा हेल्थ क्याम्पको रूपमा चाहिँ हामी चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्दैछौँ प्लान अफ एक्सन भनेको छ प्लान अफ एक्सन अनुसार भर्खरै अब जे भदौ महिनाभित्र हाम्रो समुदायप्रतिको दायित्व के हो हामी विभिन्न पेसा व्यवसायमा स्थापित बिग हाउसहरूको चाहिँ दायित्व के हो राज्यप्रति उहाँहरूको भूमिका के हो भन्ने विषय सिएसआर कार्यक्रम पनि हामी अन्तर्क्रिया पनि सञ्चालन गर्दैछौँ यही बुटवलमा डिस्ट्रिक्ट लेभलको कार्यक्रम सञ्चालन गर्दैछौँ यस्ता झन्डै 100 बढी कार्यक्रमहरू मेरो कार्यकाल भन्नुभन्दा पनि हाम्रो वर्ष 18-19 रोटरी क्लब अफ भुजोलको नेतृत्वले यी काम चाहिँ गर्दैछ तपाईँ शिक्षाको व्यक्ति जसले हजारौँ युवा युवतीलाई शिक्षा दिनुको ज्ञान दिनु अवश्य त्यही पाठ्यक्रमको जगभित्र बसेर हो शिक्षा कस्तो हुनुपर्ने थियो र के भइरहेछ खास धन्यवाद म शिक्षा शास्त्रको विद्यार्थी हुनुको नाताले पनि भन्नुपर्छ शिक्षा व्यावहारिक हुनुपर्छ शिक्षा सिपमूलक हुनुपर्छ अहिले जस्तो सैद्धान्तिक होइन 15 वर्षदेखि अब यी भट्ट्याउँदै आयौँ चिच्याउँदै आयौँ सम्भावनाका ढोकाहरू अब खुलेका छन् सम्भावनाका ढोका अब खुलेका छन् हाम्रो पाठ्यक्रम परिवर्तनको क्रममा छ परिवर्तन हुँदैछ हामी सकारात्मक सोचका साथ अगाडि बढ्न जरुरी छ परिवर्तन भइसकेको छ अब शिक्षालाई नितान्त व्यवसाय केन्द्रित गराएर प्र्याक्टिकल गराएर स्वरोजगारमूलक गराएर आय आर्जन केन्द्रित गराएर हामी अगाडि बढ्नुको विकल्प छैन त्यही अनुसार अगाडि जानुपर्छ भन्ने रोटरी क्लबको पनि मान्यता हो त रोटरीले त शिक्षा आधारभूत शिक्षा र साक्षरता भन्ने 6 फोकस एरिया अन्तर्गत हाम्रो छँदैछ हामीले शिक्षा र साक्षरताको सन्दर्भमा त यी कुराहरू अघि भर्खर मैले यहाँ निवेदन गरेँ प्र्याक्टिकल एजुकेसनलाई लिङ्क गरेर त हामी अहिले कम्प्युटर वितरणका कुरा गरिरहेछौँ एउटा क्लब अर्को क्लब गर्दै गर्दै हामीले चाहिँ त टिच प्रोजेक्टै सञ्चालन गरिरहेछौँ राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ 2 पहिला चाहिँ उद्घाटन गर्नुभएको कार्यक्रम रोटरी मिसन नेपाल अन्तर्गतको कार्यक्रमै छ हामीले त अबको फोकस भनेको रोटरी इन्टरनेसनलले चाहिँ शिक्षामा अब के गर्दैछ त भन्दा आफ्नो सम्पूर्ण चाहिँ पहुँच त्यहाँ पुर्याउँदैछ जस्तै यो भाषाको कुरा पनि सँगसँगै जोडिँदो रहेछ नारायणजी अवश्य शिक्षामा अहिले बिस्तारै मानिसहरू इन्टरनेसनल ल्याङ्ग्वेज भनेर अङ्ग्रेजीतर्फ केन्द्रित भइरहेका छन् नेपाली भाषालाई बुझ्दैछन् र सँगसँगै बढी टेक्नोलोजीको प्रयोग गर्दाखेरि सृजनशीलता जुन लेख्न सक्ने क्षमता हो नि त्यो पनि ह्रास हुँदै गइरहेछ यसले के सङ्केत गर्छ यो नितान्त भाषासँग सम्बन्धित इस्यु उठाउनु भयो र संयोगले म भाषाको शिक्षक हुनुको नाताले पनि मैले यहाँ अलिकता समयको पाबन्दी पनि छ सीमा पनि छ हामीसँग अलिकता मैले यहाँ कुरा राख्नुपर्छ पहिलो कुरा त हामीले विद्यालय तहदेखि नै भाषा सिकाउँछौँ
अङ्ग्रेजी भाषा सिकाउँछौँ, नेपाली भाषा सिकाउँछौँ। हाम्रा नेपाली विषयका शिक्षकहरूलाई म नम्र निवेदन के गर्न चाहन्छु भने, हामी नेपाली भाषा के कारणले सिकाइरहेछौँ, किन सिकाउँछौँ, यो कुरामा हामी प्रष्ट हुनु जरुरी छ। हामी नितान्त भाषिक सिपको विकास गराउने गरी, भाषिक सिपको विकास गराउने लक्ष्य राखेर भाषा सिकाइरहेछौँ। ती भाषिक सिप भनेका सुनाइ, बोलाइ, पढाइ, लेखाइ। हाम्रा कक्षा कार्यकलापमा विद्यार्थीलाई सुन्छन्, सुनेको कुरा स्मरण गरी अभिव्यक्त गर्न सक्छन्, लिखित अभिव्यक्ति गर्न सक्छन्, मौखिक अभिव्यक्ति गर्न सक्छन्, अनि सुनाइ, बोलाइ, पढाइ, लेखाइ, यी चार सिपको सन्तुलित विकास गराउने उद्देश्यले भाषा पाठ्यक्रममा भाषा राखिएको हो। भाषा विषयमा विद्यार्थी कमजोर हुनुको कारण पनि यही हो। हामी शिक्षक कक्षा कोठामा प्रवेश गर्छौँ, नेपाली भाषा पढाउँछौँ, तर हामी भट्ट्याउँछौँ। 45 मिनटको क्लासमा 35 मिनट हामी शिक्षक भट्टाइरहन्छौँ, भाषण दिइरहन्छौँ। होइन, त्यो गलत प्रोसेस हो। हामीले विद्यार्थीलाई क्रियाकलाप गराउने हो, होला 5 मिनट भाषण होला, किनभने हाम्रो सैद्धान्तिक शिक्षा परिपाटी छ, शिक्षकले चाहिँ आदर्श भाषण गर्ने कुराहरू पनि छन्, होइन। फेरि अन्य प्रसङ्ग जोडेर यी विषयमा भनौँला, तर पनि हाम्रा कक्षाको कार्यकलाप, भाषा शिक्षकको कार्यकलाप सिद्धान्त केन्द्रित भन्दा पनि व्यावहारिक हुनुपर्छ। लर्निङ बाई डुइङ गरेर, अभिव्यक्ति दिएर, छलफल गरेर, प्रतिक्रिया दिएर, लेखेर उनीहरूलाई भाषिक सिपको विकास गराउने हो। अब हाम्रा विद्यार्थीलाई हामी त्यसरी कक्षा कार्यक्रममा गराउन सकेका छैनौँ, त्यस कारण चाहिँ भाषामा विद्यार्थी कमजोर हुँदै गएका छन्। यो दुःखको कुरा हो। यसलाई चाहिँ अब हामीले भाषा पाठ्यक्रमको उद्देश्यका आधारमा हामीले भाषा सिकाउनुपर्छ। मैले यो प्रश्न किन सोधेँ भने, रोटरी शिक्षा स्वास्थ्य समाजका हरेक कुरा हेर्छ भनेर यहाँले व्याख्या पनि गर्नु हो, त्यस अर्थमा पनि यो प्रश्न सान्दर्भिक थियो। के छ अब रोटरी क्लब अफ बुटबलको यहाँ अध्यक्ष हुनुभएको छ, काम गरिराख्नु भएको छ, यी युवाहरू, समाजका अन्य व्यक्तित्वहरू यो रोटरीप्रति कतिको आकर्षित छन्? रोटरीप्रति यस्तो छ, दुईवटा कुरा यहाँ मैले जोड्न मन लाग्छ। धन हुने र मन हुनेको संस्था, तपाईँले अघि भनिसक्नुभयो, धन अरबौँ छ, धन करोडौँ छ, तर मन छैन, दिने मन छैन, भनेपछि त्यो जीवनको पनि खासै औचित्य होला जस्तो मलाई लाग्दैन। संसारमा यस्ता महापुरुषहरू छन्, महापुरुषहरूले के गरेका छन् भन्दा, आफूले कमाएको निश्चित पर्सेन्ट समाजका निम्ति, समुदायका निम्ति, विपन्न वर्गका निम्ति लगानी गर्ने गर्छन्। मैले आह्वान गर्न चाहन्छु, धन भएका साथी र मन भएका व्यक्तिहरूको यो संस्था हो, मन बढाउँ समाजसेवामा। विदेशी संस्थाले, विदेशीहरूले के गर्छन् त भन्दा, आफ्नो जीवनकाल चलाउँछन्, जीवन उपरान्त ट्रस्ट भनेर स्थापना गरेर समुदायलाई नै हस्तान्तरण गर्नुहुन्छ। हेर्नुहोस् त, अब हामीले त्यो सिको गर्न जरुरी छ। हामीले पनि पुस्ता दर पुस्तालाई चाहिँ सम्पत्ति थुपार्ने जुन पुरानो चाहिँ सोच छ नि, यसमा परिवर्तन हुनुपर्छ। मेरा आगामी छोरा नाति पनातिका निम्ति मैले सम्पत्ति कमाउने भने, उनीहरूलाई चाहिँ हामीले शिक्षा दिने हो, उनीहरूलाई संस्कार दिने हो, कल्चर दिने हो। आय आर्जन गर्नका निम्ति त उनीहरू आफै सक्षम हुन्छ नि, हामीले कल्चर दिनु जरुरी छ, शिक्षा दिनु जरुरी छ। बाँकी चाहिँ हाम्रो आगामी पुस्ताका निम्ति सम्पत्ति सङ्कलन गरेर बस्ने होइन कि, सामाजिक रूपान्तरणका निम्ति आफूले कमाएको निश्चित हिस्सा चाहिँ सामाजिक रूपान्तरणका निम्ति चाहिँ खर्च गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी करिब अन्त्यतिर आइसकेका छौँ। झन्डै 1 दर्जनभन्दा बढी सामाजिक सङ्घ संस्थामा यहाँ आबद्ध हुनुहुन्छ र सँगसँगै प्राध्यापन पेसामा पनि जहाँ जहाँ भ्याउनुहुन्छ त्यहाँ त्यहाँ यहाँले भ्याइराख्नु भएको छ। टाइम म्यानेज किन जरुरी छ, यस्तो विषयमा रोटरीले मानिसहरूलाई कसरी जानकारी दिन्छ, कसरी सिकाउँछ, कसरी अगाडि बढाउँछ हो, कसरी सक्षम भएर जिउन सिकाउँछ? धन्यवाद, साह्रै उचित प्रश्न गर्नुभयो। टाइम म्यानेजमेन्ट जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको पनि टाइम म्यानेजमेन्ट हो। यो बिजी मान्छेले मात्रै, व्यस्त मान्छेले मात्रै टाइम म्यानेज गर्न जानेका हुन्छन् भन्ने मलाई लाग्छ। बिजी नभएको व्यक्ति त जति बेला पनि खाली हुनुहुन्छ, उहाँलाई समयको महत्त्व नहुन सक्छ। टाइम म्यानेज गरेर समय व्यवस्थापन हो, व्यवस्थापन गर्न मिल्छ, होइन। जस्तो मेरो व्यक्तिगत कुरा गरौँ, मलाई टाइम म्यानेज गर्न घर परिवारबाट फुल सपोर्ट पाएको छु मैले, होइन, बुवा आमा परिवारबाट, होइन, फुल सपोर्ट पाएको छु। सामाजिक क्षेत्रमा, प्राध्यापन क्षेत्रमा मैले आफ्नो जुन पेसा, पेटपाला पेसा हो नि, रोटरीले के भन्छ भने, आफ्नो पेटपाला पेसालाई नबिगारेर, थोरै पनि नबिगारेर, त्यसमा चाहिँ थप उचाइ हासिल गर्दै अनि समाजसेवामा आफूलाई इन्भल्भ गर्नुहोस् रोटरीले भन्छ, समय मिलाउनुहोस् रोटरीले भन्छ। त्यही रोटरीले भनेको आदर्श सिद्धान्तबाट म गाइडेड छु।
आफ्नो पेटपाला पेसालाई काम गर्दै समय दिँदै रोटीलाई चाहिँ समय व्यवस्थापन गर्न सकिएको छ. मिलाउनु पर्छ, मिलाएपछि समय व्यवस्थापन स्वतः भइहाल्छ. बी पोजिटिभ, सकारात्मक सोच भएपछि संसार परिवर्तन हुन्छ. एकदमै अन्त्यमा छ यति बेला बुद्ध सम्बन्ध टेलिभिजन जसले हेरिराख्नु भएको छ, तपाईँ सामाजिक क्षेत्रको एउटा सशक्त युवा, यो शिक्षण अथवा प्राध्यापन पेसामा पनि संलग्न हुनुहुन्छ, रोटरी क्लब अफ बुटवलको अध्यक्ष जस्तो गरिमामय पद पनि यहाँले हाँकिराख्नु भएको छ, निचोडमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? यो टेलिभिजन मार्फत मैले यो टेलिभिजन हेरिरहनुभएका आम दर्शक बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु कि हामीहरू सामाजिक क्षेत्रमा क्रियाशील हुन सकौँ. व्यक्तिगत जीवन बाँच्न त जहिले पनि बाँचेको हुन्छ, कम्तीमा हाम्रो आफ्नो उमेर हाम्रो जीवनलाई सामाजिक रूपान्तरणका निम्ति, सामाजिक विकासका निम्ति, सामाजिक हितका निम्ति पनि जिउन सकौँ भन्ने सत्प्रेरणा हामी सबैमा जाग्न जरुरी छ भन्ने सन्देश दिन चाहन्छु. महत्त्वपूर्ण समय दिनुभयो जुन कार्यमा यहाँ लागिराख्नु भएको छ, त्यो कार्य गरिरहँदाखेरि समाजले पनि बडो राम्रो काम गर्यो भन्ने खालको सन्देश प्रवाह होस् म यही कामना गर्छु. धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ रोटरी क्लब अफ बुटवलका अध्यक्ष र सँगै बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक नारायण प्रसाद पन्थसँग. उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु. नमस्कार.